सर्वोच्च गएका माओवादी अध्यक्ष प्रचण्डलाई लाग्यो ठूलो झड्का। एमाले र माओवादी केन्द्र बिउताउने आदेश पुनरावलोकन नगर्ने सर्वोच्चको फैसला। माधव नेपाल समूहका दुई नेता घनश्याम भुषाल र सुरेन्द्र पाण्डेमाथि केपी ओलीको कारबाही 6 महिनाका लागि निलम्बन। माधव नेपालको नेतृत्वमा एमालेको छुट्टै केन्द्रीय कमिटी बन्दै माधव नेपालले भने चुनाव भयो भने ओलीलाई एक्ल्याइन्छ। जसपाले ओली तन्त्रको घाँस नखाने भन्दै बाबुराम भट्टराईले गरे ओलीमाथि कडा टिप्पणी। जसपाले कुनै हालतमा ओलीलाई समर्थन नगर्ने ठोकुवा। लाइसेन्सको ट्रायल परीक्षा नीतिमा परिवर्तन ल्याउँदै यातायात विभाग अब 70 अङ्कले आए पास। खुल्ला दिशामुक्त घोषणा भएको 1 दशकपछि चितवनको श्यामराङ गाउँमा बल्ल शौचालय बन्दै कार्यक्रम घोषणा गर्न हतार, तर कार्यान्वयनमा उदासीनता। देशभर 19 जिल्लाको 59 वनमा लाग्यो डढेलो। सुक्खा बढेपछि आगलागी भएको वन तथा भू संरक्षण मन्त्रालयको भनाई। फ्रान्समा कोरोना संक्रमण बढेपछि तेस्रो पटक लकडाउन। 3 हप्ताका लागि धैर्य गर्न राष्ट्रपति इमानुएल म्याक्रोको आग्रह। नेप्से परिसूचक दोहोरो अङ्कले बढ्यो। नेप्से परिसूचक 12.88 अङ्कले बढेर 2631.89 अङ्कमा पुग्यो। र सुनको मूल्य 900 रुपियाँले बढ्यो। प्रति तोला 85,600 रुपियाँमा कारोबार। नेकपा एमालेका नेता माधव कुमार नेपालले चुनाव भए केपी शर्मा ओलीलाई एक्ल्याउने बताएका छन्। उनले देशव्यापी रूपमा संगठन बनाउने समेत उद्घोष गरे। जिल्लासँगै प्रदेश र केन्द्रीय निकायहरू पनि बनाउने बताएका उनले आयोगमा कानुनी विषय भएकाले मात्रै छुट्टै केन्द्रीय कमिटी बनाउन भने केही समय लाग्ने बताए। बिहिबार कास्की जिल्ला कमिटी घोषणा सभालाई सम्बोधन गर्दै नेता नेपालले भने देशव्यापी संगठन बनाउने अभियानमा हिँडेका छौँ। भोलि गाउँपालिकाको चुनाव भयो भने हामी टिकट दिन्छौँ। प्रदेश सभाको सदस्य बनाउन हामी चयन गर्छौँ उम्मेद्वार। राष्ट्रिय सभा र प्रतिनिधि सभाको चुनावको टिकट पनि हामी दिन्छौँ। उनले भने घोषणा गरून् त चुनाव, हामी अरूसँग सिटको तालमेल गर्छौँ, सबैलाई मिलाएर जान्छौँ। यसका लागि मोहन वैद्यदेखि मोहन विक्रम सिंहसँग सबैसँग कुराकानी भएको उनको भनाइ थियो। 8 लाख मध्ये 6 लाख कार्यकर्ता आफूहरूसँग रहेको भन्दै उनले हिम्मत छ भने थप कारबाही गर्न ओलीलाई चेतावनी समेत दिए। यद्यपि 28 फागुनका निर्णय फिर्ता लिन र 2 जेठ 2075 फर्किने हो भने सबै बिर्सिन तयार रहेको उनले बताए। नेकपाको दर्ता खारिज गर्ने सर्वोच्च अदालतको फैसला पुनरावलोकनका लागि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मङ्गलबार रिट दायर गरेका थिए। सो मुद्दा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको नेतृत्वमा न्यायाधीशले तेजबहादुर केसी र प्रकाश कुमार ढुङ्गानाको पूर्ण इजलासमा चढेको थियो। तर अदालतले फागुन 23कै फैसलालाई सदर गर्दै निस्साथ दिन अस्वीकार गरेको छ। तत्कालीन नेकपालाई विघटन गरी एमाले र माओवादी केन्द्र पूर्ववत अवस्थामा बिउताउने सर्वोच्च अदालतले फागुन 23 गते फैसला गरेको थियो। नेकपा एमालेले नेता सुरेन्द्र पाण्डे र घनश्याम भुषाललाई पनि कारबाही गरेको छ। पार्टीको विधान विपरीत चलेको भन्दै नेता द्वयलाई पनि 6 महिनाका लागि निलम्बन गरेको हो। चैत्र 7 गते बसेको प्रधानमन्त्री केपी शर्मा ओली समूहको केन्द्रीय कमिटीको बैठकले वरिष्ठ नेता माधव कुमार नेपाल, उपाध्यक्ष भीम रावल, सुरेन्द्र पाण्डे र घनश्याम भुषाललाई स्पष्टीकरण सोधेको थियो। नेता नेपाल र रावललाई चित्त बुझ्दो जवाफ नफर्काएको भन्दै यसअघि नै कारबाही गरिसकिएको छ। नेता नेपाल र रावलले ओलीको कारबाहीको अर्थ नभएको भन्दै अस्वीकार गरेका छन्। यता नेकपा एमालेका नेता योगेश भट्टराईले अध्यक्ष केपी शर्मा ओलीबाट भएको घनश्याम भुषाल र सुरेन्द्र पाण्डेमाथिको कारबाही भद्दा मजाक भएको टिप्पणी गरेका छन्। उनले ऋषि मुनि र बुद्धको ज्ञान भूमि विद्वान, इमान्दार र नैतिकवानहरूमाथि कारबाही हुने र मूर्ख, भ्रष्ट र अनैतिकहरू पुरस्कृत हुने गरेको तर्क गरेका छन्। उनले ट्विटरमा लेखेका छन्, ऋषि मुनि र बुद्धको ज्ञान भूमि अनि मार्क्सवादको उर्वर भूमि नेपालमा आजकल विद्वान, इमान्दार र नैतिकवानहरूमाथि कारबाही हुन्छ। मूर्ख, भ्रष्ट र अनैतिकहरू पुरस्कृत हुन्छन्। कमरेड घनश्याम र सुरेन्द्रजीमाथि त्यस्तै भद्दा मजाक गरिएको छ। जनता समाजवादी पार्टी जसपाको संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले जसपाले ओली तन्त्रको घाँस नखाने टिप्पणी गरेका छन्। माओवादी केन्द्रले सरकारको समर्थन फिर्ता लिएपछि जसपा सरकारमा जाने चर्चा चलिरहेका बेलामा अध्यक्ष भट्टराईले यस्तो टिप्पणी गरेका हुन्। त्यसो त ओली सरकारमा जाने या नजाने भन्ने विषयमा जसपामा दुई धार देखिएको छ। नेता भट्टराईले ट्विटरमा लेखेका छन्, रेशम चौधरी लगायतका राजबन्दीको रिहाईलाई प्रतिगमनकारी ओलीको सरकारमा जाने कुरासँग नजोडियोस्। के बन्दी बिपीको रिहाई माग गर्ने काङ्ग्रेस राणातन्त्रमा सहभागी भएको थियो?
कि आफ्ना नेता कार्यकर्ताको रिहाई माग गर्ने काङ्ग्रेस कम्युनिस्ट पञ्चायत छिरेका थिए जसपाले ओली तन्त्रको घाँस खान्न चेतना भयो। नेता भट्टराई र अध्यक्ष उपेन्द्र यादव ओलीसँग सहकारी गर्न नहुने पक्षमा छन्, तर अर्का अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो भने ओली सरकारमा जान सकारात्मक देखिएका छन्। नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन औपचारिक रूपमा फिर्ता लिने बारे अझै निर्णय गरेको छैन। बिहिबार पार्टी कार्यालय कोटेश्वर पेरिस डाँडामा बसेको स्थायी कमिटीको अनौपचारिक बैठकमा सरकारलाई दिएको समर्थन औपचारिक रूपमा फिर्ता लिने बारे छलफल भए पनि निर्णय भने नभएको प्रवक्ता नारायण काजी श्रेष्ठले बताए। उनले सर्वोच्च अदालतको फैसलासँगै एमाले र माओवादी बिउतिएपछि दुई पार्टी भइसकेको अवस्थामा ओली नेतृत्वको सरकारलाई आफूहरूको समर्थन नरहेको बताए। यद्यपि केही प्राविधिक विषय बाँकी रहेकाले पत्रै पठाएर समर्थन फिर्ताको निर्णय मात्रै नगरेको उनको भनाइ छ। सवारी चालक अनुमति पत्र लाइसेन्सको ट्रायल परीक्षामा व्यापक परिवर्तन आउने भएको छ। यातायात व्यवस्था विभागले हालको निर्देशिकालाई परिमार्जन गर्दै आगामी जेठ 1 गतेदेखि ट्रायल सम्बन्धी नयाँ नीति ल्याउने भएको हो। विभागका अनुसार हालको ट्रायल परीक्षाको नीतिलाई परिमार्जन गर्दै अङ्क भारको आधारमा ट्रायल परीक्षा सञ्चालन गरिनेछ, जसमा लिखित परीक्षा जस्तै ट्रायल परीक्षामा पनि प्रत्येक कन्डिसनमा अङ्क प्रदान गरिने र सोही अङ्कका आधारमा परीक्षार्थी पास वा फेल निर्धारण गरिने विभागका प्रवक्ता डाक्टर लोकनाथ भुषालले बताएका छन्। उनका अनुसार अब बन्ने निर्देशिकाले ट्रायल परीक्षाको सम्पूर्ण पक्षलाई समेटेर 100 पूर्णाङ्क निर्धारण गर्नेछ। त्यसमा 70 अङ्क ल्याउने पास हुनेछन्, न कि पहिले जस्तो लाइट सिट बेल्टको नियममा परीक्षार्थी फेल हुनेछन्। त्यसो त यस्तो नीति कार्यान्वयनका लागि विभागले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट ग्रिन सिग्नल पाइसकेको छ। चितवनको राप्ती 13 को श्यामराङ गाउँलाई खुल्ला दिशामुक्त क्षेत्र घोषणा गरिएको 1 दशकभन्दा बढी भयो। तात्कालीन लोथर गाविसको केन्द्र कालीटारमा गरिएको बेलाले पुरै गाविसलाई खुल्ला दिशामुक्त घोषणा गरेको थियो। घोषणा हुँदा गाउँलेले ताली पनि बजाए, तर यसको अर्थ बुझ्न र कार्यान्वयन गर्न भने उनीहरूलाई वर्षौं लाग्यो। अतिवल प्रजाका अनुसार खुल्ला दिशामुक्त गाउँ घोषणा गर्नुअघि गाउँका घर नजिकै खाल्डो खनेर प्लास्टिकले बार्न केही बजेट खर्च गरिएको थियो। बल्ल गाउँलेहरूले शौचालय बनाउन थालेका छन्। प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री टङ्का आङ्बुहाङले नेकपा माओवादी केन्द्रले सोधेको स्पष्टीकरणको जवाफ नदिने भएका छन्। माओवादी केन्द्र त्याग गरी एमाले प्रवेश गरेपछि मन्त्री बनेका आङ्बुहाङले स्पष्टीकरणको जवाफ नदिने भएका हुन्। जवाब पठाइरहनुको औचित्य छैन, अब पठाउँदा पनि केही हुनेवाला छैन। उनले भने अर्को दलमा गइसकेका कारण विधान अनुसार उहाँहरूले गर्नु भएको हो। पत्रको जवाफ दिने नदिने कुराले के औचित्य राख्छ र? उनले स्पष्टीकरण पत्र आफूले अध्ययन पनि नगरेको बताए। देशभर 19 जिल्लाका 59वटा वनमा डढेलो लागिरहेको छ। केही दिन यता सुक्खा बढेपछि आगलागी हुँदै गएको छ। यो समाचार तयार पार्दासम्म विभिन्न जिल्लामा डढेलो लागिरहेको छ। बुधबार भन्दा बिहिबार कम आगलागी भएको छ। बुधबार राति वर्षा भएकाले आगलागी कम भएको बताइएको छ। नेपाली आकाशमा उडान गर्दा विदेशी एयरलाइन्सले दूरसञ्चार सेवा उपलब्ध गराउन पाउने भएका छन्। 10,000 फिटमाथिको उचाइमा फोन कल, इन्टरनेट तथा SMS सुविधा प्रदान गर्न पाउने गरी नेपाल दूरसञ्चार प्राधिकरणले निर्णय गरेको हो। प्राधिकरणका प्रवक्ता सन्तोष पौडेलका अनुसार चैत 9 गते बसेको बोर्ड बैठकले यस्तो सुविधा प्रदान गर्न सक्ने गरी अनुमति दिने निर्णय गरेको हो। कोरोना भाइरस विरुद्ध जनावरका लागि पनि खोप बनाइएको छ। जनावरका लागि बनाइएको पहिलो खोपको विकास रुसले गरेको सरकारी उच्च अधिकारीहरूले जानकारी दिएका छन्। रुसको कृषि सम्बन्धी नियामक निकायले बुधबार यो खोप प्रयोगका लागि उपयुक्त रहेको निष्कर्ष सार्वजनिक गरेको थियो। भारतमा पछिल्लो 24 घण्टामा कोरोना भाइरसका 72,330 संक्रमित फेला परेका छन्। भारतको स्वास्थ्य मन्त्रालयका अनुसार उक्त अवधिमा थप 459 जना कोरोना संक्रमितको मृत्यु भएको छ। हालसम्म भारतमा कोरोना संक्रमितको संख्या 1,22,00,000 नागेको छ। फ्रान्समा कोरोना भाइरसको संक्रमण थप बढ्दै गएपछि फेरि लकडाउनको घोषणा गरिएको छ। कोरोना भाइरसको संक्रमण तीव्र गतिमा बढ्न थालेपछि राष्ट्रपति इमानुएल म्याक्रोले फ्रान्समा यो तेस्रो पटक लकडाउनको घोषणा गरेका हुन्। उनले गएराती देशैभरिका प्राथमिक तहका विद्यालयहरू 3 हप्ताका लागि बन्द हुने घोषणा गरेका छन्। उनले राष्ट्रिय टेलिभिजन प्रसारणबाट घोषणा गर्दै भने यदि अहिलेकै अवस्था कायम रह्यो भने यसले सिङ्गो युरोपमा भन्दा पनि हामीलाई बढी प्रभावित पार्नेछ। त्यसैले लकडाउनको कुनै विकल्प देखिएको छैन। उनले 3 हप्ताका लागि सम्पूर्ण देशवासीलाई धैर्य गरेर आफ्नो ख्याल गर्न पनि सुझाव दिएका छन्।
साताको अन्तिम कारोबार बिहिबार नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। सेयर कारोबार मापक नेप्से परिसूचक 12.88 अङ्कले बढेर 2631.89 अङ्कमा पुगेको हो। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 2.83 अङ्कले बढेर 466.42 अङ्कमा पुगेको छ। नेपाली बजारमा बिहिबार सुनको मूल्य तोलामा 900 रुपियाँले बढ्यो। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार बुधबार तोलामा 85,600 रुपियाँमा कारोबार भएको छापावाल सुन बिहिबार तोलामा 900 रुपियाँ बढेर तोलामा 86,500 रुपियाँमा कारोबार भएको हो। यस्तै तेजाबी सुन तोलामा 86,050 रुपियाँमा कारोबार भएको छ। यसैबीच बिहिबार चाँदीको मूल्य पनि घट्यो। बुधबार तोलामा 1,195 रुपियाँमा कारोबार भएको चाँदी बिहिबार बढेर तोलामा 1,210 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ।